दर्शकबिन, आज हामी कुरा गर्नेछौँ पछिल्लो समयका सुपरस्टार नायक पवल शाह। यहाँसम्म आइपुग्दा उनले कतिवटा फिल्ममा अभिनय गरेका छन्, उनले कहिलेबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए, उनले अभिनय गरेका चलचित्रका नामहरू के हुन् र उनका कतिवटा फिल्म अहिलेसम्म सुपरहिट भए र कतिवटा फिल्म फ्लप भए, आज हामी यसको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सुपरस्टार नायक पवल शाहले 2016 फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए। उनको पहिलो चलचित्र नाइन बनुल चार हो भने यो फिल्म 2016 रिलिज भएको थियो। यो चलचित्र बक्स अफिसमा सुपरहिट ब्लकबस्टर भएको थियो। त्यसै गरी 2017 नायक पवल शाहले अभिनय गरेको अर्को चलचित्र म यस्तो गीत गाउँछु पनि बक्स अफिसमा सुपरहिट भएको थियो। तर यस फिल्मबाट भने पवल शाह रातारात पपुलर भएका थिए। त्यसै गरी म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको एक वर्षपछि नायक पवल शाह र आचल शर्माको अर्को चलचित्र जोनी जेन्टलम्यान रिलिज भएको थियो, जसले बक्स अफिसमा राम्रो व्यापार गर्न सफल भएको थियो। नायक पवल शाहको यो फिल्म पनि बक्स अफिसमा सुपरहिट साबित भएको थियो। जोनी जेन्टलम्यान पछि नायक पवल शाह र आचल शर्माको अर्को चलचित्र शत्रु गते रिलिज भएको थियो। यो चलचित्रले बक्स अफिसमा 12.5 करोड कमाउन सफल भएको थियो भने यस चलचित्रले सिनेमा हलमा 51 दिन समेत बनाउन सफल भएको थियो। र दर्शकबिन, यो चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो। शत्रु गते चलचित्रपछि नायक पवल शाहको वीर विक्रम 2 फिल्म रिलिज भएको थियो। यो फिल्म पनि बक्स अफिसमा सुपरहिट भएको थियो। त्यसै गरी वीर विक्रम 2 रिलिज भएको 2.5 वर्षपछि 2022 फागुन 13 गते नायक पवल शाहको म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भएको छ। यस चलचित्रले 9 दिनमा लगभग 5.5 करोड कमाउन सफल भएको छ भने यसको साथसाथै म यस्तो गीत गाउँछु 2 चलचित्र बक्स अफिसमा सुपरहिट भएको छ। र पवल शाहले अहिलेसम्म 6 चलचित्रमा काम गरिसकेका छन्। उनले अभिनय गरेका सबै चलचित्रहरू सुपरहिट र ब्लकबस्टर साबित भएका छन् भने उनले अभिनय गरेका चलचित्रहरू अहिलेसम्म कुनै पनि फ्लप भएका छैनन्। दर्शकबिन, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चलिरहेको भिडियोको तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यसमा गएर टच गर्नुहोला र हाम्रो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला।